भजन सङ्ग्रह 85 परमेश्वरका कृपाको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति कोरह वंशीको भजन। आफ्नो देशमाथि तपाईले कृपा देखाउनुभयो। हे परमप्रभु, तपाईले याकुबको सुख शान्ति फर्काइदिनुभयो। आफ्ना जनहरूको अधर्म तपाईले क्षमा गर्नुभयो। तपाईले तिनीहरूका सबै पाप ढाक्नुभयो। तपाईले आफ्नो सबै रोष पन्छ्याउनुभयो अनि आफ्नो दनकदो क्रोधबाट तपाईँ फर्कनुभयो। हे हाम्रा उद्धार गर्ने परमेश्वर, हामीलाई पुनर्स्थापित गर्नुहोस् र हामी प्रतिका तपाईको अप्रसन्नता हटाइदिनुहोस्। के तपाईँ हामीसित सधैँ क्रोधित रहनुहुन्छ? के तपाईँ पुस्ता पुस्तासम्म हामीसँग क्रोध गरि नै रहनुहुन्छ? के तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पूर्ण जागृत बनाउनुहुन्न? हे परमप्रभु, हामीलाई आफ्नो कहिले नटुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईको उद्धार प्रदान गर्नुहोस्। परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्ना पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्। निश्चय नै उहाँसँग भय मान्नेहरूका नजिकै उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा वास गरोस्। प्रेम र विश्वस्तता आपसमा मिल्छन्। धार्मिकता र शान्तिले एक अर्कालाई चुम्बन गर्छन्। धरतीबाट विश्वस्तताको अंकुर निस्कन्छ र धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्दछ। जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले फसल उमार्नेछ। धार्मिकता चाहिँ उहाँको अघि अघि जान्छ र उहाँको निम्ति एउटा मार्ग तयार गर्छ। आमेन।